अब उहाँहरूले चाहिँ यो मन्त्रालयको साङ्गठनिक ढाँचा, यसको काम कर्तव्य कार्यक्षेत्रको बारेमा जानकारी गराउनु भयो सचिवजीले, र मैले चाहिँ नि आफ्नो अनुभवहरू र अब उहाँले जानकारी गराएको कुराहरूमा आफ्नो धारणाहरू राखेँ र सबैलाई मैले धन्यवाद दिएँ। र अब त्यसपछि या त चाहिँ तपाईँलाई यो मन्त्रालय मार्फतका सुरक्षा निकायहरूसँग चाहिँ नि आफ्नो आफ्नो निकायमै छलफल हुन्छ होइन, त्यसपछि विभिन्न तहगत विभागहरू छन् उनीहरूसँग पनि छलफल हुन्छ। अहिले खालि मैले पदभाली गरेँ, सचिवजीले चाहिँ नि यहाँको स्थितिको बारेमा र यसको साङ्गठनिक ढाँचाको बारेमा, काम कर्तव्य र अधिकार भूमिकाको बारेमा चाहिँ नि केही समस्या र चुनौतीहरूको बारेमा ब्रिफ गर्नुभयो, र मैले एउटा नागरिकको चस्मा लगाएको जुन अवस्थामा म छु, मैले एउटा नागरिकले गिरिएको बारेमा, नागरिकले सुरक्षाको बारेमा, सुरक्षाकर्मीको बारेमा जे धारणा राख्छ त्यो मैले राखेँ, र हामी सबै मिलौँ, हामी यहाँ सबै सहयात्रामा आएका छौँ। मूलभूत रूपमा नेपालको जुन शासन प्रणाली छ, यो शासन प्रणालीमा नेपाली जनता नै मालिक हुन्, र हामीहरू राजनीतिक कर्मी जनप्रतिनिधिहरू पनि हामी सेवक हौँ, तपाईँ राष्ट्र सेवक पनि जनताको सेवक हो, त्यही कारणले हामी एक आवाजमा चाहिँ हातेमालो गरौँ, जनतालाई मालिक बनाउने, मालिकको अनुभूति दिने, संविधानमा विधिमा कानुनमा चाहिँ नि मालिक त बनाइयो तर मनमा अनुभूतिमा जनतालाई साँच्चै चाहिँ नि सरकार चाहिँ नि सेवक भएछ, जनप्रतिनिधिहरू सेवक भएछन्, हामी मालिक भएछौँ भन्ने अनुभूति दिन सकौँ, त्यसको लागि सामूहिक प्रयत्न गरौँ। म तपाईँहरूसँग मित्र व्यवहार गर्छु, मित्रवत व्यवहार गर्छु, म तपाईँहरूको साथीको रूपमा आएको छु भनेर भने मैले।